Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. Namaste, I'm Krishna Bahadur Chetri, National Integrated Forum of Artists and Activists, Sikkim ko General Secretary. Today, we are here to be with the main reason. We are going to be NIFFA organization, the National Wide ब्लड एन्ड प्लाज्मा डोनेसन भनेर एउटा कार्यक्रम गर्दैछ र विशेष गरेर यो नेसनल इन्टिग्रेटेड फोरम अफ आर्टिस्ट एन्ड एक्टिभिस्ट हाम्रो हरियाणादेखि 2000 सालबाट सुरु भएर विभिन्न क्षेत्रमा कार्य गर्दै आएको छ. यसको एम्स एन्ड अब्जेक्टिभ धेरै भए तापनि यस वर्षमा विशेष गरेर जुन चाहिँ कोभिडको महामारीको कारणले गर्दाखेरि यस वर्षमा ब्लड को आवश्यकता धेरै नै परेको कारणले गर्दाखेरि एउटा कार्यक्रम हुन गइरहेको छ र जुन चाहिँ कार्यक्रम 28 स्टेट 8 युनियन टेरिटोरिजमा तपाईँको 1500 भन्दा अधिक भेन्यूमा 90,000 भन्दा बेसी युनिट ब्लड डोनेसन प्रोग्राम एउटा हुन गइरहेको छ र त्यसको कार्यक्रम हाम्रो सिक्किममा पनि धेरैवटा भेन्यूमा हुन गइरहेको छ र यहाँ हामी माझमा आज उपस्थित हुनुहुन्छ हाम्रो प्रवीण प्रधानजी हुनुहुन्छ जो निफा सिक्किम स्टेटका प्रेसिडेन्ट हुनुहुन्छ र त्यसरी नै हामी माझमा हुनुहुन्छ सर विकास प्रधानज्यू जो स्टेट का चिफ एडभाइजर र साथसाथै अहिलेको यो प्रोग्रामको स्टेट कोअर्डिनेटर पनि हुनुहुन्छ र त्यसरी नै हामी माझमा प्याटर्नमा हुनुहुन्छ वाइएन मिश्रजी हुनुहुन्छ र त्यसरी नै प्याटर्नमा हाम्रो एमबी सुब्बाजी हुनुहुन्छ भने त्यसरी नै हाम्रो धेरैवटा भेन्यू छ जुन चाहिँ हाम्रो सिक्किममा लगभग आठवटा भेन्यू हाम्रो यो ब्लड डोनेसन क्याम्पको भेन्यू छ. त्यसको एउटा भेन्यूको हाम्रो कोअर्डिनेटर सर हुनुहुन्छ जिग्मी भुटिया सर र त्यसरी नै हामी माझमा त्यसरी नै कोअर्डिनेटर हुनुहुन्छ किशोर बानेज्यू र त्यसरी नै हामी माझमा सिङतामबाट कोअर्डिनेटर हुनुहुन्छ सृजना छेत्रीज्यू र त्यसरी नै नामथाङबाट हुनुहुन्छ मिलन सुब्बाज्यू अनि हाम्रो सुरेश दाहालज्यू र अगाडिको जति पनि विषयवस्तुलाई प्रकाश पार्न हामी माझमा हुनुहुन्छ सर विकास प्रधानज्यू. म स्वागत गर्न चाहन्छु. आजको हामीले यो प्रेस कन्फरेन्स गर्नुको मेन उद्देश्य हामी यो संवेदना एउटा कार्यक्रम वृहत रूपमा 23 मार्च 2021 गर्न गइरहेछौँ. हाम्रो जनरल सेक्रेटरीले भन्नुभयो यो हाम्रो भारत देशमा 28 राज्यमा अनि 7 युनियन टेरिटोरीमा 23 तारिक वृहत रूपमा यो ब्लड डोनेसन क्याम्प भइरहेछ. यसलाई हामीले संवेदना नाम दिएका छौँ र 1500 भेन्यूमा कन्फर्म भएको छ प्रोग्राम र मोर देन 1.5 लाख ब्लड डोनेसन सिङ्गल डेमा हामी कलेक्ट गर्दैछौँ र एउटा यो गिनिज बुक रेकर्डको लागि एउटा एटेम्प पनि भएको छ र एउटा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु. 90 वर्ष अगाडि एउटा इतिहास देशमा लेखिएको थियो जुन भगत सिंह राजगुरु र सुखदेवको है तपाईँहरूलाई याद छ 90 साल अगाडि उहाँहरू शहीद हुनुभएको थियो भारत आजादीको लागि एउटा इतिहास लेख्नुभएको थियो भने हामी अर्को इतिहास लेख्न जाँदैछौँ उहाँहरूको शहीद दिवसलाई है पूर्णतिथि पारेर हामीले यो जुन चाहिँ अहिले ब्लड स्कार्सिटी भइरहेछ हामी यो खुनदान दिने एउटा अभियानमा लागेका छौँ र एउटा नयाँ इतिहास हुन्छ भन्ने हामीले सोचेका छौँ र यो कार्यक्रममा विशेष रूपमा हामी यो किन कार्यक्रम गर्दैछौँ भन्दाखेरि यो संवेदना भन्ने कार्यक्रम चाहिँ तपाईँको 2020 यो जुन महामारी यो कोभिड-19 महामारी थियो यसमा हामीले यसलाई विचार गरेर हेर्दाखेरि तपाईँको 45 लाखजना व्यक्तिले भारत देशमा तपाईँको ब्लड पाएन 2020 सालमा र यसरी जुन ब्लडको स्कार्सिटी भइरहेको छ सोसियल डिस्टेन्सले गर्दा कोभिड-19 जुन यो महामारीले गर्दा र यो ब्लडको स्कार्सिटीलाई फुलफिल गर्नको लागि चाहिँ हाम्रो एउटा अब्जेक्टिभ छ यो संवेदना कार्यक्रम र यो सँगसँगै मानिसहरूलाई आफ्नोमा भएको है जो स्वास्थ्य व्यक्तिहरू छ जो उमेरले दिएको छ 18 वर्षदेखि लिएर तपाईँको है 60 वर्षसम्मको उमेरको जो स्वास्थ्य व्यक्ति छ उनीहरूले चाहिँ कसैलाई खुन दिनु सक्दो रहेछ भन्ने एउटा हाम्रो सचेतना कार्यक्रम पनि हो यो र यसमा हामीले डोनरहरूको निम्ति पनि एउटा कार्यक्रम राखेका छौँ जो भारतमा तपाईँको पर्सनालिटिजहरू छ जो टप पर्सनालिटिजहरू छ हामीले 25 पर्सनालिटिजहरूको कन्सेन्ट लिएको छौँ. तपाईँको यसमा कैलाश खेर भयो शिव खेरा भयो हाम्रो भाइचुङ भुटिया जसलाल प्रधान यस्तो धेरैजना व्यक्तिहरू हुनुहुन्छ फिल्म एक्टर्स एक्ट्रेसहरू एक्टरहरू हुनुहुन्छ उहाँहरूलाई कन्सेन्ट लिएर उहाँहरूको डिजिटल सिग्नेचरको सर्टिफिकेट दिँदैछौँ हामी जो जो त्यो दिन 23 तारिक ब्लड डोनेसन गर्छ
उहाँहरूलाई हामी डिजिटल यो पर्सनालिटिजको डिजिटल सिग्नेचरको सर्टिफिकेट दिनेछौँ र त्यो सँगसँगै तपाईँको एक हप्ताभित्रमा गिनिज बुक रेकर्डको कमिटीले यसलाई पुरै एनालाइज गर्नेछ, यसको डाटा कलेक्सन गर्नेछ र 1.5 lakhs हाम्रो 1 lakh एबभ तपाईँको डोनेसन त्यो दिन कलेक्ट भयो भने गिनिज बुक रेकर्डमा तपाईँको आउँदैछ है। र सबैलाई इन्डिभिजुअललाई तपाईँको गिनिज बुक रेकर्डको हामी यो सर्टिफिकेट पनि दिँदैछौँ र जो जो सङ्घ संस्थाहरू मिलेर काम गर्नुहुँदैछ, आज सिक्किममा धेरैवटा सङ्घ संस्थाहरू पनि आउनुभएको छ यो ब्लड डोनेसन ड्राइभको लागि आउनुभएको छ अगाडि बढेर, उहाँहरू संस्थालाई पनि संस्थागत रूपमा हामी यो गिनिज बुक रेकर्डको सर्टिफिकेट दिनेछौँ, यो पनि म जानकारी गराउन चाहन्छु। र 23 तारिक यो मार्च 2021 जहाँ पनि हाम्रो देशमा जति पनि हाम्रो व्यक्तिहरू हुनुहुन्छ, सचेत व्यक्तिहरू हुनुहुन्छ है, जो युवाहरू हुनुहुन्छ विशेष, म उहाँहरूलाई अपिल गर्न चाहन्छु आजको यो प्रेस कन्फरेन्समा, तपाईँहरू जहाँ पनि हुनुहुन्छ विभिन्न भेन्यूमा हाम्रो ब्लड डोनेसन क्याम्प भइरहेछ, तपाईँहरू जानुहोस् र आफ्नो ब्लड दिनुहोस् र यो अवसर एउटा लिनुहोस्। एउटै टाइममा तपाईँको है 1 lakhभन्दा बेसी व्यक्तिले तपाईँको इन्डिभिजुअल गिनिज बुक रेकर्डको सर्टिफिकेट पाउने जुन अवसर छ, यो अवसर तपाईँहरूले लिनुहोस् भन्ने हामी आह्वान गर्न चाहन्छु। र हाम्रो जुन ब्लड स्कार्सिटीको जुन खालको भइरहेको छ, समस्या भइरहेछ है, एभ्री इयर तपाईँको 20 lakh मोर देन 20 lakh ब्लड डिमान्ड भइरहेछ है इन्डियामा तपाईँको है, र यो डिमान्डलाई फुलफिल गरौँ, तपाईँ हामी मिलेर फुलफिल गरौँ। आज गान्तोकको स्थिति हेर्नुभयो भने अहिले मात्रै हाम्रोमा मेसेज आउँदैछ एसटिएनएममा बी पोजिटिभ ब्लड चाहिरहेको छ तपाईँको, हिजो तपाईँको एबी नेगेटिभ 4 युनिट ब्लड चाहिरहेको छ एसटिएनएममा, एसटिएनएममा पनि स्कार्सिटी चलिरहेछ, म नेपालमा पनि तपाईँको स्कार्सिटी चलिरहेछ, यसरी धेरैवटा सिक्किमकै ब्लड ब्याङ्कमा पनि है पेसेन्टहरूले ब्लड पाएको छैन र हामी सिक्किमवासीहरूले पनि यो ब्लडको स्कार्सिटीलाई फुलफिल गर्न तपाईँहरू अगाडि बढ्नुहोस्। यो 23 तारिक ब्लड त दिने हो हामी, 23 तारिक मात्रै नभएर अबदेखि चाहिँ हामी यो सचेत हुनुपर्छ कि हाम्रो ब्लड चाहिँ कसैलाई दिनुपर्ने रहेछ, हाम्रो ब्लड दिएर कसैको जीवन दान लिनुपर्ने रहेछ भन्ने हामी आह्वान गर्न चाहन्छु। र सिक्किममा हाम्रो 8 भेन्यूमा ब्लड डोनेसन क्याम्प भइरहेको छ, वृहत रूपमा है 7 दिनसम्म हामी ब्लड डोनेसन गर्दैछौँ। एउटा अर्को जानकारी गराउन चाहन्छु, अहिले जुन खालको डोनरहरू हामीमाथि कन्फर्मेसन आउँदैछ, सबै सङ्घ संस्थाहरूले हामीलाई कन्फर्मेसन दिँदैछ, हामी गान्तोकमा मात्रै तपाईँको 300-400 डोनरहरू आउने भएको छ र त्यसले गर्दा हामी ब्लड ब्याङ्कसँग हिजो मिटिङ गऱ्यौँ, ब्लड ब्याङ्कले तपाईँको पर डे तपाईँको 130-150 म्याक्सिमम् ब्लड तान्नु सक्छ उहाँहरूको टेक्निसियनको जुन टेक्निकली पोइन्टबाट हेर्दाखेरि, र हामीले त्यसलाई फेरि नेक्स्ट डे गरौँ, अरू रहेको डोनरहरूलाई नेक्स्ट डे गरौँ र त्यसरी कन्टिन्यू 7 डेजभित्रसम्म चाहिँ हामी यो ब्यानरमा ब्लड डोनेसन गर्छौँ र विभिन्न सिक्किमको विभिन्न जिल्लाहरूमा ब्लड डोनेसन क्याम्प भइरहेछ, यसमा हाम्रो प्रेसिडेन्ट साहबकोमा डिटेल दिस है, उहाँले तपाईँलाई विवरण दिनुहुन्छ। यहाँलाई म जुन सिक्किममा हुन गइरहेको 23 मार्चको दिन जुन भव्यताको साथमा सिक्किमको 4 जिल्लामा जुन चाहिँ यो रक्तदान शिविर हुन गइरहेको छु यसको विस्तृत जानकारी तपाईँहरूलाई म दिन गइरहेको छु। जस्तै प्रकारले हामीले यो तपाईँको पूर्वमा हेर्दाखेरि चाहिँ यसमा तपाईँको एमजी मार्कमा हुन गइरहेको छ यस दिन, र त्यसको साथसाथमै हाम्रो सिङतामको पनि यो डिस्ट्रिक्ट हस्पिटलमा हुने भएको छ। यसरी तपाईँको नाम्चीको डिस्ट्रिक्ट हस्पिटलमा नाम्चीमा र नामथाङ पनि मा पनि हुने भएको छ। यसरी तपाईँको वेस्ट डिस्ट्रिक्टमा तपाईँको गेजिङ हस्पिटलमा हुने भएको छ र यसमा तपाईँको वेस्ट सिक्किमको तपाईँको साथसाथमा जोरथाङ अनि मल्लीमा पनि हुने भएको छ र अन्त अर्को हाम्रो यता मङ्गनमा पनि हुने भएको छ। यो जुन चाहिँ हाम्रो 8 भेन्यूहरू जुन चाहिँ छ सिक्किमको, यो 8 ठाउँमा हाम्रो हुन गइरहेको छ। अनि यसको यसमा म तपाईँलाई यो अपिल पनि गर्न चाहन्छु, जुन एउटा भलेन्टरी ब्लड दिइरहेको छ अहिले आउँदै गरिरहनु भएको छ है, र आउनु अरूहरूलाई पनि म यो अपिल गर्न चाहन्छु यो प्रेस कन्फरेन्सको माध्यमबाट कि हामीले हरेक व्यक्तिले जो एबभ 18 छ उहाँहरूले पनि आफ्नो जन्मदिनमा चाहिँ उहाँहरूले नजिकैको ब्लड ब्याङ्कमा गएर चाहिँ उहाँहरूले आफ्नो जन्मदिन चाहिँ रक्त दान गरेर चाहिँ उहाँहरूले पनि एउटा आउने दिनहरूमा पनि जुन यो रक्तदानको यो जुन चाहिँ रगतको अलिक स्क्यासिटी भएको छ त्यसमा अलिक उहाँहरूले पनि आफ्नो कन्ट्रिब्युसन दिएर चाहिँ सहयोग गरिदिनुहोस् भनेर म यस प्रेस कन्फरेन्सको माध्यमबाट पनि उहाँहरूलाई अपिल गर्न चाहन्छु। Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.